नमस्कार। यो रमाइलो साहित्यिक बसाइमा म उपस्थित भइसकेको छु। कार्यक्रम जहाँ छु त्यहीबाट कार्यक्रममा अब यो कार्यक्रम एकैछिनमा सुरु हुन गइरहेको छ। आज 2079 साल असार 32 गते शनिबार सुन्दर शान्त यो शुभ साँझको समयमा जहाँ छु त्यहीबाट साहित्यिक कार्यक्रमको 5औं श्रृङ्खला लिएर यहाँहरूको सामुमा उपस्थित भइसकेको छु। सर्वप्रथम देश विदेशमा रहेर मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय साहित्य अनुरागी दर्शक श्रोता प्रिय मित्रहरूलाई कार्यक्रम प्रस्तुता म गिरिप्रसाद बुढाको तर्फबाट हार्दिक स्वागत एवं साहित्यिक अभिवादन। आदरणीय साहित्य अनुरागी मित्रहरू, यो जहाँ छु त्यहीबाट साहित्यिक कार्यक्रममा यति बेला म रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा आफ्नै निवासबाट बोलिरहेको छु। यो जहाँ छु त्यहीबाट साहित्यिक कार्यक्रम गिरिप्रसाद बुढा आइडी रहेको फेसबुक लाइभबाट हरेक शनिबार बेलुका 6 बजेदेखि 7 बजेसम्म करिब आधा घन्टादेखि 1 घन्टासम्म पनि प्रसारण गरिनेछ। आजको यो बसाइमा यहाँहरूसँग म 1 घन्टा बिताउने सोच बनाएको छु। प्रिय मित्रहरू, यो जहाँ छु त्यहीबाट साहित्यिक कार्यक्रममा तपाईहरू पनि जो जहाँ रहनु भएको छ त्यहीबाट आफ्नो आवाजमा वाचन गरिएका सृजनाहरू पठाएर सहभागी हुन सक्नुहुनेछ र यसरी यो लाइभ कार्यक्रमलाई हामी सबैले मिलेर थप रोचक र सुन्दर बनाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी यो कार्यक्रममा प्रगतिशील तथा प्रगतिवादी साहित्यलाई प्राथमिकतामा राखेर प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा विभिन्न स्रष्टाहरूले आफ्नै आवाजमा भिडियो रेकर्ड गरेर मलाई पठाइसक्नु भएको छ। म उहाँहरूको रचनालाई प्राथमिकता दिएर यहाँ प्रसारण गर्नेछु। सँगसँगै मेसेन्जरमा पनि थुप्रै साथीहरूले आफ्ना सृजनाहरू पठाउनु भएको छ। समयले भएसम्म म ती सृजनाहरू पनि वाचन गर्ने प्रयास गर्नेछु। आदरणीय मित्रहरू, अब म ढिला नगरेरै आजको प्रस्तुतितर्फ अगाडि बढ्न गइरहेको छु। यसै सिलसिलामा सर्वप्रथम आज यहाँहरूलाई एउटा मिठो साङ्गीतिक कोसेलीबाट मनोरञ्जन प्रदान गर्न गइरहेको छु र आजको सुरुमा प्रस्तुत गरिने गीत सङ्गीत रहेको छ ठमन केसीको शब्द, सौगात सायरको स्वर तथा सङ्गीत रहेको के हामी सक्दैनौँ र तिस्ता नदी पुग्न भन्ने बोलको यो गीत एकैछिन प्रतीक्षा गर्नको लागि म मित्रहरूलाई अनुरोध गर्दछु र एकैछिनमा हजुरहरूले यो गीत र यसको भिजुअल पनि हेर्न सक्नुहुनेछ। कति बस्ने हुने चाहको साथी खेपेर हामी पनि हुन्न छुम्न के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। भन्दै विदेशीको लासा सत्ताभित्र रमाइरहन्छन् छैन आशा मूर्खहरू लडेका हामी पनि हुन्न
सुन्न के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता पाउन के सक्दैनौ र नेपाली फेरि राष्ट्रवादी पुग्न जाति दिनु पर्छ लिपुलेख लिपिया पुरा हाम्रै हुनुपर्छ गोर्खाहरू लडेका हामी पनि हुन्न छुन्न के सक्दैनौ र नेपाली हाम्रो कालापानी जोगाउन के सक्दैनौ र नेपाली फेरि राष्ट्रवादी पुग्न जनताका दुश्मनलाई अपरेटो गाडो गोर्खाहरू लडेका हामी पनि हुन्न छुन्न के सक्दैनौ र नेपाली हाम्रो राष्ट्रियता बचाउन के सक्दैनौ र नेपाली फेरि राष्ट्रवादी पुग्न के सक्दैनौ र नेपाली राष्ट्रवादी नेता पाउन के सक्दैनौ र नेपाली हाम्रो कालापानी जोगाउन के सक्दैनौ र नेपाली हाम्रो राष्ट्रियता आदरणीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, के सक्दैनौ र हाम्रो कालापानी बचाउन, के सक्दैनौ र हामीले हाम्रो राष्ट्रियता बचाउन भन्ने भावको यो मिठो साङ्गीतिक कोसेली यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। फेसबुकमा यो लाइभ हेरेर धेरै साथीहरूले लाइभ हेरिरहनु भएको छ र प्रतिक्रिया पनि दिइरहनु भएको छ। प्रेम गायकज्यूले नमस्कार सर, नमस्कार, म उपस्थित छु है भन्नुभएको छ। यसै गरी कर्ण केसी गौतमज्यूले कार्य सफलताको शुभकामना, मैले नेपालगञ्जदेखि हेरिरहेको छु, कार्यक्रम राम्रो छ भन्नुभएको छ। यसै गरी जगत प्रसाद रेग्मीज्यूले हजुर कामरेड अभिवादन भन्नुभएको छ। कमलमणि देवकोटाज्यूले म पनि जोडी है सर भन्नुभएको छ। सबै आदरणीय साहित्य अनुरागी मित्र महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म अब केही स्रष्टाका सृजनाहरू जो मलाई फेसबुक मेसेन्जरबाट प्राप्त भएको थियो ती सृजनाहरू यहाँ पस्कनेछु। सँगसँगै मलाई आफ्नो भिडियो रेकर्ड बनाएर आफ्नै आवाजमा आफ्ना सृजनाहरू पठाउनु भएको छ, त्योलाई पनि मैले क्रमशः यहाँ प्रस्तुत गर्दै जानेछु र सबभन्दा पहिले यहाँ प्रस्तुत गर्न गइरहेको छु। समीप बैरागीज्यूले एउटा रचना पठाउनु भएको छ, नयाँ युगका मजदुर भन्ने शीर्षकको यो रचना म यहाँहरूको सामु वाचन गरेर सुनाउन गइरहेको छु। रचना यस प्रकार रहेको छ। कविताको शीर्षक छ नयाँ युगका मजदुर। उनीहरूले पहाड फोडेर मैदान बनाउन सक्छन्, चट्टान फोडेर सडक बनाउन सक्छन्। उनीहरूले पहाड फोडेर मैदान बनाउन सक्छन्, चट्टान फोडेर सडक बनाउन सक्छन्। उनीहरूले आगोको राप सहेर फलाम पगाल्न सक्छन्, पत्थरमा रङ्गीन फुल फुलाउन सक्छन् र उनीहरूसँग यस्तो शक्ति पनि छ, चाहे भने ढाल्न सक्छन् लुटको स्वर्ग, चाहे भने ढाल्न सक्छन् लुटको स्वर्ग, जलाउन सक्छन् अत्याचारको दुनियाँ। महोदय दुर्व्यवहार कहिल्यै नगर्नु, उनीहरू नयाँ युगका सचेत मजदुरहरू हुन्, उनीहरू नयाँ युगका सचेत मजदुरहरू हुन्।
साहित्यकार समीप बैरागीज्यूलाई यो मिठो रचनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि म एकजना स्रष्टा हुनुहुन्छ, पर्मिला कठायत। उहाँले भिडियो मार्फत आफ्नो आवाजमा यो रचना पठाउनु भएको छ। एकैछिनमा म उहाँको यो रचनालाई यहाँ सामेल गर्न गइरहेको छु। प्रतीक्षा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पैसा शीर्षकको यो रचना उहाँले यहाँ पठाउनु भएको छ। यसलाई म प्रस्तुति गर्नको लागि तयारी गरिरहेको छु। प्रतीक्षा गर्नुहुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। म पर्मिला कठायत तर्फबाट नमस्कार। पैसा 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 सबैको मुखमा झुन्डिने म कस्तो भाग्यमानी रहेछु। सबैको मुखमा झुन्डिने म कस्तो भाग्यमानी रहेछु। मजदुरले दिनभरि काम गर्यो ज्याला, कर्मचारीले अफिसमा काम गर्दा तलब, मन्दिरमा चढाउँदा भेटी, बाली लिँदा दक्षिणा। अहो म कस्तो भाग्यमानी पैसा, अहो म कस्तो भाग्यमानी पैसा। बैंकमा डिपोजिट गर्दा, बैंकमा जम्मा गर्दा डिपोजिट, बैंकमा जम्मा गर्दा डिपोजिट, पैसा झिक्दा विथड्रो। बैंकसँग लिँदा लोन, साहुसँग लिँदा ऋण। अहो म पैसाका दिन, अहो म पैसाका दिन। पैसा लिँदा बस्दा चुप, टेबुल मुनिबाट लिँदा कर्मचारी चुप। पैसा लिँदा बस्दा चुप, टेबुल मुनिबाट लिँदा कर्मचारी चुप। म धेरै रहेछु अचुप, म धेरै रहेछु अचुप। पैसा पाप नभन न मान्छेहरू, पैसा पाप नभन न मान्छेहरू। पण्डितलाई दान गर्न पनि पैसा चाहिन्छ, पण्डितलाई दान गर्न पनि पैसा चाहिन्छ। साथीलाई दिए सापटी, गुरुलाई दिए गुरु दक्षिणा। साथीलाई दिए सापटी, गुरुलाई दिए गुरु दक्षिणा। कति धेरै इज्जत र सम्मान छ। म कस्तो भाग्यमानी पैसा, म कस्तो भाग्यमानी पैसा। खोजिरहेछ दुनियाँ मलाई प्राप्त गर्न, खोजिरहेछ दुनियाँ मलाई प्राप्त गर्न। बोल्नेको मुख बन्द गर्ने, नबोल्नेको मुख खुलाउने मन्त्र नै पैसा। बोल्नेको मुख बन्द गर्ने, नबोल्नेको मुख खुलाउने मन्त्र नै पैसा। अहो म कस्तो भाग्यमानी पैसा, अहो म कस्तो भाग्यमानी पैसा। धन्यवाद। ओहो म कस्तो भाग्यमानी पैसा शीर्षकको यो पर्मिला कठायतको सिर्जना उहाँको आफ्नै आवाजमा मैले यहाँ प्रस्तुत गरेँ। यसपछि मेसेन्जर मार्फत आफ्नो कविता वाचन गरिदिनु हुन भनी पठाउनु भएको थियो। पोखरा कास्की पोखराबाट प्रेम गायकज्यूले। म उहाँको खेती शीर्षकको कविता यहाँ वाचन गर्न गइरहेको छु। उहाँको कविता यस प्रकार रहेको छ। घरबाट निस्क्यो साथी गरी खान्छु भनेर, मलाई कायर लाची भनी आफू सभ्य बनेर। गरी खान्छु भनी गयो जाओस् तनी भने म, गरी खान्छु भनी गयो जाओस् तनी भने म। मैले भन्दा राम्रैसँग गरी खाला ठाने म, मैले भन्दा राम्रैसँग गरी खाला ठाने म। कता कता सुन्दैछु गफ मात्रै दिन्छ रे, कता कता सुन्दैछु गफ मात्रै दिन्छ रे। कुरा मात्रै फेरिए रे मेरै बाटो हिँड्छ रे, कुरा मात्रै फेरिए रे मेरै बाटो हिँड्छ रे। झप्पै एक दिन भेट भयो, झप्पै एक दिन भेट भयो स्थानीय चुनावमा। सूर्य अङ्कित झन्डा बोकी भोट माग्दै थियो टोल टोलमा। गरी खान गएको मेरै बाटो हिँडेछ, कति छिट्टै थाहा नपाई सूर्य बहादुर बनेछ, कति छिट्टै थाहा नपाई सूर्य बहादुर बनेछ। के हो साथी यस्तो हालत,
के हो साथी यस्तो हालत, के हुँदैछ भनेको, भन्छ अझै देखेनौ र क्रान्तिकारी बनेको, भन्छ अझै देखेनौ र क्रान्तिकारी बनेको। म त सधैँ एकै नास गिलासमा भोट माग्दै थिएँ, म त सधैँ एकै नास गिलासमा भोट माग्दै थिएँ। बढाइ छ साथी गरी खाऊ भन्ने जवाब दिएँ। घुम्दै घुम्दै मेरो साथी मेरै बाटो आएछ, खुसी लाग्यो आफ्नै साथी क्रान्तिकारी भएछ। त्यही बाटो हिँड्दा दक्षिणपन्थी भन्थ्यो मलाई, त्यही बाटो हिँड्दा दक्षिणपन्थी भन्थ्यो मलाई। जे भन्ने हो भनोस् केही भन्दिनँ उसलाई। बधाई छ बधाई आफ्नै प्रिय साथीलाई, पहिलो नम्बर बनाउनु क्रान्तिकारी पार्टीलाई, पहिलो नम्बर बनाउनु क्रान्तिकारी पार्टीलाई। मेरो खेती फस्टाएन अब कसो गरौँ, मेरो खेती फस्टाएन अब कसो गरौँ। जति हाल्छु मल पानी मर्दै जाओस् बरु। मेरो खेती सप्रिएन कसै गर्दा पनि, थोरै बढ्न के पाउँछ पल्टी हाल्छ अनि। काम भने पुगेकै छ नयाँ खेती गर्दा, आजित भएछु मेरो खेती अलपत्र पर्दा। झुटको खेती भरमको मल कुण्ठाको पानीले, खेती कहिल्यै हुर्किएन इच्छा र चाहनाले। बढ्छ कि झैँ गर्छ कहिले सँगै सत्य आउँछ, फेरि पनि मेरो खेती स्वत्तर झैँ बनाउँछ। कहिले स्वात्तै हुर्किन्छ सत्य पछि पर्दा, कहिले फुल्ली फल्ली भएन यो सत्यले गर्दा। बाली काट्ने कहिल्यै भएन जे खेती गरे नि, सफल कहिल्यै भएन जे को बिउ छरे नि। साथीभाइले भन्न थाले झुटको बिउ नछर, साथीभाइले भन्न थाले झुटको बिउ नछर। गर्ने नै हो खेती भने सत्यताकै गर, गर्ने नै हो खेती भने सत्यताको गर। यति बेला सोचिरहेछु के भरम छरम, भरम छर्ने खेती अब गरम कि नगरम, भरम छर्ने खेती गरम कि नगरम, भरम छर्ने खेती गरम कि नगरम। अत्यन्त मिठो भाव भएको यो कविताको लागि स्रष्टा प्रेम गायकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेटवर्कले डिस्टर्ब गरिरहेको छ, बत्ती आने जाने गरिरहेको छ। यसबाट तपाईहरुलाई जुन पर्न जाने अप्ठ्यारोबाट म माफी माग्न चाहन्छु र म फेरि अर्का एकजना स्रष्टाको आफ्नै आवाजको प्रस्तुति यहाँ सुनाउन गइरहेको छु। दक्षिण भारत पाण्डेचरीबाट रवि पौडेलज्यूले आफ्नै आवाजमा यो रचना पठाउनु भएको थियो। यो रचना प्रस्तुत गर्नको लागि म यहाँ अनुमति चाहन्छु। एकैछिन धैर्य गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म उहाँको रचनालाई प्रस्तुतिको लागि तयारी गर्न चाहन्छु। प्रतीक्षा गर्नको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। केही बेरमै म यहाँहरूलाई साहित्यकार रवि पौडेलको सिर्जना सुनाउने प्रयास गर्नेछु। प्रतीक्षा गर्नको लागि म अनुरोध गर्दछु। सेटिङ भइसकेको छ। अब यहाँहरु कहाँ चाहिँ प्रस्तुत हुन्छ। आदरणीय साथीहरु, साहित्यकार गिरिप्रसाद विराजीले सञ्चालन गर्नुभएको कार्यक्रम जहाँ छु त्यहीबाट आजको यस 5औं श्रृङ्खलामा
उपस्थित हुनुभएका सम्पूर्ण कला संस्कृति प्रेमी स्रष्टाहरू र साहित्यकार गिरिप्रसाद बुढाजीले सञ्चालन गर्नुभएको फेसबुक लाइभ कार्यक्रम हेरेर बस्नुभएका तमाम देश विदेश र विश्वभरिबाट हेरिरहनुभएका सबै साहित्यिक प्रेमीहरूमा म दक्षिण भारतको पाण्डिचेरीबाट हिन्द महासागरको किनारको नजिकबाट यहाँहरूलाई जुझारो क्रान्तिकारी अभिनन्दन टक्राउन चाहन्छु। आजको यस कार्यक्रम जहाँ छु त्यहीबाट मैले पनि एउटा कविता वाचन गर्ने अठोट गरेको छु साथीहरू। त्यसकारण मैले धेरै कुराहरू नमन्दै कलाप्रति चासो, कलाप्रति विश्वास र चाहना भएका सम्पूर्ण कविहरूलाई, स्रष्टाहरूलाई साप्ताहिक कार्यक्रम जहाँ छु त्यहीबाट राखेर श्री कामरेड गिरिप्रसाद बुढाले ठुलो योगदान दिनुभएको छ र हामी यसमा सहभागी भएर सिक्ने बुझ्ने मौका प्राप्त गरिरहेका छौँ। त्यसकारण उहाँलाई म फेरि एकपटक धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, आजको मेरो कविताको शीर्षक छ नागरिकताका खुल्ला पसलहरू। साथीहरू, नागरिकताका खुल्ला पसलहरू भन्ने शीर्षकको कविता यहाँहरू समक्ष वाचन गर्न अनुमति चाहन्छु। यसरी सरकारले नागरिकताका खुल्ला पसलहरू थाप्ने भएको छ। सरकारले नागरिकताका खुल्ला पसलहरू थाप्ने भएको छ। नागरिकता ल्याऊ भन्दै दक्षिणको भागी लाइनमा बस्ने भएको छ। सरकारले नागरिकताको खुल्ला पसल थाप्ने भएको छ। नागरिकता ल्याऊ भन्दै दक्षिणको भागी लाइनमा बस्ने भएको छ। नागरिकता ऐन 63 नै गलत थियो त्यहाँ। नागरिकता ऐन 63 नै गलत थियो त्यहाँ। सरकारले सच्याउन पनि किन नमानेको यहाँ। नागरिकता ऐन 63 नै गलत थियो त्यहाँ। सरकारले सच्याउन पनि किन नमानेको यहाँ। देशभक्तिहरूले विरोध गर्दा पनि यो सरकार किन नमानेको। देशभक्तिहरूले विरोध गर्दा पनि यो सरकार किन नमानेको। नागरिकताको खुल्ला पसलले देश फिजी हुन्छ भन्ने किन नजानेको। नागरिकताको खुल्ला पसलले देश फिजी हुन्छ भन्ने किन नजानेको। सरकारले देश फिजी बनाउने कदम चाल्दैछ फेरि। सरकारले देश फिजी बनाउने कदम चाल्दैछ फेरि। नागरिकताको पसल थापेर विदेशी भित्राउँदैछ फेरि। नागरिक हस्तक्षेप गर्नकै लागि विदेशी चेली विवाह गर्छन् यहाँ। नागरिक हस्तक्षेप बढाउनकै लागि विदेशी चेली विवाह गर्छन् यहाँ। विदेशीले सन्तान पनि बोल्छन् संसदमा पनि त्यहाँ। एमसीसीले देश अफगानिस्तानको बाटो लिने भयो। एमसीसीले देश अफगानिस्तानको बाटो लिने भयो। यसै बेला सरकारले फेरि नागरिकताको पसल खोल्यो। यसै बेला सरकारले फेरि नागरिकताको पसल खोल्यो। कानुनविदहरू पनि किन चुप छन् यहाँ सधैँ। कानुनविदहरू पनि किन चुप छन् यहाँ सधैँ। जन्मको आधारमा नागरिकता दिने पसल बन्द हुन् किन यहाँ। जन्मको आधारमा नागरिकता दिने पसल बन्द हुन् किन यहाँ। जन्मको आधारमा नागरिकता प्राप्त गरेर वंशजको आधारमा नागरिकता दिइन्छ किन यहाँ। सरकार पनि कति लाचार र निरही रहेछ यहाँ। सरकार पनि कति लाचार र निरही रहेछ यहाँ। पसलको चाबी पनि अर्कैको हातमा दिँदो रहेछ यहाँ। पसलको चाबी पनि अर्कैको हातमा दिँदो रहेछ यहाँ। नागरिकताका खुल्ला पसलहरू बन्द गर दलालहरू।
नागरिकताका खुल्ला पसलहरू बन्द गर दलालहरू, उठ जाग नेपाली हो जलाऊ खुल्ला पसलहरू, उठ जाग नेपाली हो जलाऊ खुल्ला पसलहरू। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। नागरिकताको पसल शीर्षकको यो देशभक्तमा आधारित कविता उहाँले वाचन गर्नुभएको छ। कविता अत्यन्तै मार्मिक र मिठो रहेको थियो। उहाँलाई फेरि यो मिठो कविताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि म एउटा कविता जनमुखी कानुन चाहिन्छ है शीर्षकको एउटा कविता वाचन गरेर सुनाउन गइरहेको छु। यो कविता डाक्टर हिमलाल पन्थीको रहेको छ। उहाँले लेख्नुभएको यो कविता यस प्रकार रहेको छ। नङ्ग्रा मासु र भाड 12 महिना घोटा र दल्दा पनि, नङ्ग्रा मासु र हाड 12 महिना घोटा र दल्दा पनि, छाकै तार्न नपुग्ने बाँच्नु कसरी ढानेर यो जीवनी। धेरै मानिसको छ देशभरमा यस्तै अवस्था कथै, यिनको दुःख हटाउने जनमुखी कानुन चाहिन्छ है, यिनको दुःख हटाउने जनमुखी कानुन चाहिन्छ है। तल्लो जात भनी छुवाछुट गरी कामी दमै गाएन, हेपिन्छन् अनि भोग्दछन् दिनदिनै सामन्तीको शोषण। यस्तो जात र वर्ण भेद अब त संसारमै छैन खै, गर्ने निर्मूल जाति भेद सहजै कानुन चाहिन्छ है। लाखौं बालक बाध्य छन् घर घरै सच्चा बनी सेवक, बस्छन् दास बनेर बाल बिचरा नेपाल संवाहक। चौकीदार बनेर भारत पसे लाखौं युवा बाध्य भई, रम्ने गौरव साथ यो धरतीमा कानुन चाहिन्छ। व्याधिमा उपचार गर्न नसकी तडपेर मर्छन् जन, जीवन निष्फल अन्धकारमय भो पढ्नै नपाइकन। मौका उन्नति गर्नलाई सबले निर्धक्क पाउनु सधैँ, मान्छे बीच कुनै विभेद नहुने कानुन चाहिन्छ है, मान्छे बीच कुनै विभेद नहुने कानुन चाहिन्छ है। धन्यवाद स्रष्टा डाक्टर हिमलाल पन्थीज्यूलाई जनमुखी कानुन चाहिन्छ है भन्ने यो मिठो सृजनाको लागि। अब यसपछि म साहित्यकार जनक बिसी प्युठान, उहाँ हाल दक्षिण भारतमा हुनुहुन्छ। उहाँले पनि आफ्नै आवाजमा भिडियो रेकर्ड गरेर मलाई पठाउनु भएको छ। उहाँको यो प्रस्तुति म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जनक बिसी प्युठान, तिमी त्यता हामी यता शीर्षक रहेको छ उहाँको कविताको। यो कविताको लागि एकैछिन फेरि प्रतीक्षा गर्नको लागि म सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले यस्तै रोचक रमाइला प्रस्तुतिहरू यहाँहरूको सामु निरन्तर पस्कने प्रयत्न गरिरहेको छु। हामीहरू 7 बजेसम्म यसरी नै
रमाइलो गर्नेछौँ, मनोरञ्जन लिनेछौँ र ज्ञान गुणका कुराहरू सुन्नेछौँ। अहिले म जनक विशीज्यूको कविता प्रस्तुत गर्ने तयारी गरिरहेको छु। केही क्षणमै हामीले जनक विशीज्यूको कविता यहाँ देख्न पाउनेछौँ। अलिकति प्रविधिले समस्या पारिरहेको छ। अभिवादन। सम्पूर्ण साहित्य प्रेमी साथीहरू, यो संसारमा एकपेट र एकालको लागि छरेर रहनुभएका, देश विदेशमा छरेर रहनुभएका साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः अभिवादन गर्दै म आफ्नो एउटा साहित्य गजल प्रस्तुत गर्न गएको छु। यो गजलको मुख्य एजेन्डा हाम्रो पार्टीभित्र पार्टीको चाहिँ नाममा चलाउने चाहिँ एउटा चाहिँ अराजक गतिविधिको चाहिँ विरुद्ध कुनै अराजक प्रस्त चाहिँ तत्त्वहरूलाई प्रहार गर्ने हेतु बमोजिम तिमी त्यता हामी यता यो प्रस्तुति चाहिँ मैले गजल तयार पारेको हुँदा यस प्रकार रहेको छ। क्रान्तिको ठेकेदार त बनेका हौँ, क्रान्ति आफूलाई गर्दै गरेनौ। क्रान्तिको ठेकेदार त बनेका हौँ, क्रान्ति आफूलाई गर्दै गरेनौ। तिमी भ्रान्तिको हल्ला गरेर बिग्रेका छौ, तिमी भ्रान्तिको हल्ला गरेर बिग्रेका छौ, तिमी भ्रान्तिको हल्ला गरेर बिग्रेका छौ। 5औं महाधिवेशन, 6औं महाधिवेशन, 7औं महाधिवेशन लेनिनवादी सिद्धान्त बचाउँदै आएको मसालको विजन हो। 5औं महाधिवेशन, 6औं महाधिवेशन, 7औं महाधिवेशन लेनिनवादी सिद्धान्त बचाउँदै आएको मसालको विजन हो। विचार गर त तिमी आफू 8औं महाधिवेशन गरिरहँदा 8औं महाधिवेशनमा पार्टीको बहुमतीय विजन पारित हुँदा जहाँ बिग्रियो हामीले थाहा पाएको क्षेत्र हो। विचार गर त तिमी आफूले 8औं महाधिवेशन गरिरहँदा 8औं महाधिवेशनमा पार्टीको बहुमतीय विजन पारित हुँदा जहाँ बिग्रियो हामीले त्यहाँ थाहा पाएको क्षेत्र हो। दुनियाँ कुरा गर्दै नगर, बरु हाम्रो आँख साप्ताहिक बसिरहँदा मामाको दलाल बनेका रहेछ। दुनियाँ कुरा गर्दै नगर, बरु हाम्रो आँख साप्ताहिक बसिरहँदा मामाको दलाल बनेका रहेछ। धनञ्जय शरद शर्माको विचार आँख पार्टीको सम्पत्तिमाथि बेइमानी गर्ने काम गर्यौं। सन्त एन्ड कम्पनी रङ्गरोधन गर्यो। धनञ्जय शरद शर्माको विचार आँख पार्टीको सम्पत्तिमाथि जुन बेइमानी काम गर्यो, सन्त एन्ड कम्पनी रङ्गरोधन गर्यो। मसाल सखा पार्टी षड्यन्त्रको पहिल्यै थियो। त्यही षड्यन्त्रमा पौडिरहेका छौ, तर तिमी मसालको नाममा ठुलो जासुस गरेका छौ। मसाल सखा पार्टी षड्यन्त्र तिम्रो पहिल्यै थियो, त्यही षड्यन्त्रमा पौडिरहेका छौ, तर तिमी मसालको नाममा ठुलो जासुस गरिरहेका छौ। मसाल तिमी अब रहँदै रहेन। मसालको नाममा तिमी सामन्तवाद, दलाल पुँजीवाद र साम्राज्यवादको दलाली सेरोफेरोमा फसेको हुँदा हामी यता तिमी त्यता। मसाल तिमी अब रहँदै रहेनौ। मसालको नाममा तिमी सामन्तवाद, दलाल पुँजीवाद र साम्राज्यवादको दलाली सेरोफेरोमा फसेको हुँदा हामी यता तिमी त्यता, हामी यता तिमी त्यता। हवस् त, धन्यवाद। धन्यवाद स्रष्टा जनक विशीज्यूलाई। तिमी त्यता हामी यता शीर्षकको यो कविताको लागि।
यति बेला फेसबुक लाइभमा धेरै साथीहरूले हेरिरहनु भएको छ। सुरुदेखि अन्तिमसम्म यसरी नै साथ दिइरहनु होला भन्ने म सबैसँग विनम्र अनुरोध गर्दछु। अझै पनि रमाइला प्रस्तुतिहरू बाँकी नै छन्, यो प्रस्तुति गर्दै जानेछौँ। र अहिले खिमबहादुर चन्द, टङ्कप्रसाद शर्मा आचार्य, रमेश अधिकारी, मदन बाबु गुनाम, महेश केसी, ओमकान्त शर्मा, नजिम मगर, भीम खड्का, हिमाल मगरले हेरिरहनु भएको छ। विशाल दर्लामीज्यूले पाल्पाबाट हेरिरहनु भएको छ। बलराम ओलीज्यूले राम्रो भन्नुभएको छ। यसै गरी गुरुप्रसाद कुमाल बुलबुलजीले नमस्कार है सर भन्नुभएको छ। मगर पिएम, युवराज पौडेल, रवि पौडेल लगायतका थुप्रै साथीहरूले हेरिरहनु भएको छ। गिरिजी नमस्कार, म पनि जोडी है भन्नुभएको छ रवि पौडेलज्यूले। यसै गरी गुरुप्रसाद कुमाल बुलबुलजीले राम्रो भन्नुभएको छ। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद नमस्कार भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म यो कार्यक्रम हेरेर साथ दिनुहोला, सल्लाह सुझावहरू दिँदै गर्नुहोला। कार्यक्रम कस्तो लाग्छ? अब म यहाँहरूको बिचमा जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम लिएर उपस्थित भएको छु। यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा तपाईहरू पनि जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्ना सृजनाहरू पठाएर यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। म अब एउटा रचना वाचन गर्न गइरहेको छु। यो रचना मोहन कुमार दाहालको छ र उहाँको यो कविताको शीर्षक रहेको छ गोठालो। कविता यस प्रकार रहेको छ। 4 बजे उठ्छु र गर्छु हल्ला, मारेर बारी म तान्छु डल्ला। आली लगाई अनि गोरु नारी, मै गर्छु रोपाए गरासी गारी। आसी उठाई म त घाँस काट्छु, बुट्टा समाती हरिसाप काट्छु। घुँडा ढसी बन कस चाउलेका, मै कस्छु भारी सब गाउँलेका। पुछ्दै पसिना अनि उस्स गर्दै, मै खर्कमा पुग्दछु बामे सर्दै। देखि मलाई सब लाल बाल, राम्दै निकाल्छन् ममता निराला। आउन्न है गो रस डेरीबाट, पाइन्न मिठो महजेरीबाट। पालेर भैँसी म त भर्छु गाबु, भिरे लखेटी म खान्छु आफू। मै पेट भर दिन्छु कुराउनीले, चाहिन्न खाना अलगै कहिले। खाजा मकै भट्ट र नुन मोही, पाउन्न मिठो ममतुल्य कोही। सोरी भकारी अनि फोई गाई, लैजान्छु ग्वाला लहरै लगाई। छाया बसी उम्डछु लाखुरीको, कुर्लन्छु भाका मन बाँसुरीको। चौरै भरि साथ लिएर गट्ठी, डन्डी बियो खेल्दछु मै कपड्डी। ऐसेलु चुत्रो बनका गुहेली, ती जामुनाका फल टिप्छु जेली। ती जामुनाका फल टिप्छु डेली। फर्की घरैमा पटुकी फुकाली, पस्कन्छु नास्ता भरि थाल थाली। पाखा र थुम्का बन लाग्छ निको, फर्कन्छु झिझा लिसाज बिटो।
सिम्टा गोठाले म त मान्छु माघी रङ्गिन्छु होली बिच साथ साथी आधी र पानी म सहन्छु चर्का ओडेर स्याकु म त फाल्छु बर्खा दौडन्छु चिप्ला पठभिरबाट आत्तिन्न खोला शीतपिरबाट छत्के झुलोले म निकाल्छु ज्वाला छत्के झुलोले म निकाल्छु ज्वाला लाग्दैन चिसो घरवा गुवाला दौरे कुठुर्की जुलुकी र न्याउरी दौरे कुठुर्की जुलुकी र न्युरी तामा र सिस्नो लिसाग सिउरी त्यो सागी नासिल पुर कोइरालो मेरो छ प्यारो चटनी निगालो यी काम कैरा पर स्वाद भित्र गर्मिन्छ हिउँदै पनि ताम भित्र जाँतो र ढिकी झैँ परीमा समाली रम्दैछु मेरो परिवार पाली रम्दैछु मेरो परिवार पाली निद्राली मस्त स्वप्नै नखोजी यही गोठमा जीवन काट्छु रोजी सन्तुष्ट बानी घरको दियालो आनन्दको स्वर्गपुरी उज्यालो आनन्दको स्वर्गपुरी उज्यालो। आदरणीय सम्पूर्ण श्रोताहरू मित्रहरू, यति बेला मैले मोहन कुमार दाहालको गोठालो शीर्षकको यो कविता वाचन गरेर सुनाए। यहाँहरूलाई मेरो प्रस्तुति कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अब भने म यहाँहरूलाई एउटा मिठो साङ्गीतिक कोसेलीतर्फ अगाडि लैजान चाहन्छु। स्वर रामप्रसाद अवस्थी र पूर्णकला विशीको रहेको छ भने शब्द सङ्गीत रामप्रसाद अवस्थीको रहेको छ। यो साङ्गीतिक कोसेली म्युजिक भिडियो हेर्नको लागि एकैछिन प्रतीक्षा गर्न म सम्पूर्ण मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। म यसको प्रस्तुतिको तयारी गर्न चाहन्छु। प्रिय मित्रहरू, म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा रहेको छु र यहाँहरूलाई एउटा मिठो साङ्गीतिक कोसेली प्रस्तुत गर्नेतर्फ तयारी गरिरहेको छु। धैर्य गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Oh,
किसानलाई भत्ता दिन्छु भन्यो मसी भर्खर पैसा तिर्दा मलाई दिन नसक्ने यो सरकार किसानलाई भत्ता दिन्छु भन्यो मसी भर्खर भन्यो मसी भर्खर सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी जनतालाई नसेक्ने महँगी अस्पतालले लुटेका छन् यी सुनकारी कुरा गरिबको भोको पेटमा चलाउँदैछन् चुरा अस्पतालले लुटेका छन् यी सुनकारी कुरा गरिबको भोको पेटमा चलाउँदैछन् चुरा चलाउँदैछन् चुरा सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी जनतालाई नसेक्ने महँगी मेरो देशमा कोही लुट्न सहर पसे राजनीतिको भेषमा बिना खाने प्रधानमन्त्री हुन्छ मेरो देशमा कोही लुट्न सहर पसे राजनीतिको भेषमा राजनीतिको भेषमा सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी जनतालाई नसेक्ने महँगी जनतालाई निराला छ निरचिला भाषण स्वर्ग जस्तो मेरो देशमा यमराजको शासन जनतालाई निराला छ निरचिला भाषण स्वर्ग जस्तो मेरो देशमा यमराजको शासन यमराजको शासन सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी सरकारले नचाहने चङ्गी जनतालाई नसेक्ने महँगी जनतालाई नसेक्ने महँगी सरकारलाई त छरङ्गी चङ्गी जनतालाई ढाड सेक्ने महँगी
भावको यो मिठो साङ्गीतिक कोसेली यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ। यति बेला म बसेको स्थानमा विद्युत अवरुद्ध भएको छ र नेटले काम गर्न छोडेको छ, नेटको पनि समस्या भइरहेको छ र यति बेला यो कार्यक्रम म जहाँ छु त्यहीँबाट साहित्य कार्यक्रमलाई टङ्कराज ढकाल सरले हेरिरहनु भएको छ। मिलन शर्माले, यसै गरी नरेन्द्र केसी, सिजल शर्मा उहाँहरूले हेरिरहनु भएको छ। ओमकान्त शर्माजीले सर नमस्कार भन्नुभएको छ। गुरुप्रसाद कुमाल बुलबुलजीले वाह गजब कविता भन्ने प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण आदरणीय साहित्य अनुरागी महानुभावहरूमा म फेरि पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा यस्तै खालका प्रगतिशील प्रगतिवादी समाजमा भएका विकृति र विसङ्गति विरोधी रूढिवाद विरुद्धका कला साहित्य र सिर्जनाहरू प्रस्तुत गरिनेछ। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो ठाउँबाट आफ्ना सिर्जनाहरू पठाएर यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। मसँग थुप्रै सिर्जनाहरू बाँकी थिए। फेसबुक मेसेन्जरमा धेरै साथीहरूले पठाउनुभएका रचनाहरू मैले समय अभावको कारण यहाँ वाचन गर्न सकिनँ, वाचन गर्न असमर्थ भए, यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनका कार्यक्रम म जहाँ छु त्यहीँबाट कार्यक्रममा यी सबै सृजनाहरूलाई प्रस्तुत गर्दै जानेछु। यहाँहरूको माया ममता सधैँ रहिरहनेछ। यो कार्यक्रमलाई हामी सबैले अझै रोचक व्यवस्थित बनाउने कुरामा सबैको सल्लाह सुझाव मलाई प्राप्त हुने नै छ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साहित्य अनुरागी श्रोताहरू, यिनै विविध साहित्य रोपी कोसेलीहरू पस्कँदै कार्यक्रम जहाँ छु त्यहीँबाट कार्यक्रमको निर्धारित समय ढल्किने लागेको छ। यहाँहरूसँग अझै पनि बस्ने रहर त थियो, तर समयको गतिलाई कसले पो भेट्न सक्छ र त्यसैले अब तपाईँहरूसँग छुट्टिने बेला पनि भइसकेको छ। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म गिरिप्रसाद बुढा अर्को साता फेरि यसै समयमा नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ आजको यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको 5औं श्रृङ्खलाबाट ओझेल पर्ने आज्ञा चाहन्छु। तपाईँको यो साता सुखमय र सृजनशील बनोस्। हस्त साहित्यिक अभिवादन, नमस्कार।